नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यो देशको सर्वोच्च अदालतले कस्तो निर्णय गर्ला, संविधान इजलासले कस्तो निर्णय गर्ला, 14 जिज्ञासा छाएको छ। 28 गते फैसला आउने भएको छ। फैसला कसको पक्षमा आउला? शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि अदालतले परमादेश जारी गर्न सक्छ त, अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा अदालत जाला, संसद विघटनलाई सदर गर्ला? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अदालतले के गर्ला? आज बहस सकिएको छ, एक हप्ता लामो बहस सकियो। संविधान इजलासमा पक्ष विपक्षमा एमिकस क्युरीले पनि जसरी आज 4 जना वरिष्ठ अधिवक्ताहरूले बहस गर्नुभयो, त्यहाँ पनि मत बाजिएको छ, मतभेदहरू त्यहाँ पनि देखिएको छ, विवादहरू। आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो देशको अदालतले जहिले पनि जनताको पक्षमा फैसला गरेको छ। अदालत जनताको पक्षमा उभिएको छ, लोकतन्त्रको पक्षमा उभिएको छ, विधिको शासनको पक्षमा उभिएको छ, कानुनी राज्यको पक्षमा उभिएको छ। त्यसैले अदालतले के गर्ला त? सबैको ध्यान अदालततिर छ। त्यसैले आजको कार्यक्रममा हामी अदालतले 28 गते कस्तो निर्णय गर्ला भनेर सविस्तार बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा। त्यसैले तपाईँहरू सबैलाई थाहा छ, संविधानको धारा 76(5) को कुरा गर्दाखेरि यो धाराको बारेमा पनि व्यापक रूपमा बहस भयो। यसपटक हाम्रो देशमा नेपालको संविधान 2072 को धेरै किसिमका धाराहरूको बहस भएको छ। त्यसैले हाम्रो देशमा 2 पटक संसद विघटन भयो। बहुमतको सरकार, द्वितीय मतको सरकार हुँदै अल्पमतको प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। यसका धेरै पाटाहरू छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा खुलासा गर्दैछौँ। र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको आन्तरिक द्वन्द्व, विवादहरू छत्ता छुल्ल भएर बाहिर आइरहेको छ। एमाले पार्टीभित्र अझै पनि धेरै समस्याहरू छ। विवाद समाधान गर्नको लागि कार्यदल बिउताइएको छ र कार्यदलको बैठक अहिले सिंहदरबारमा बसिरहेको छ र कार्यदलमा दोस्रा पुस्ताका प्रभावशाली नेताहरू छन्। उहाँहरूले साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद समाधान गर्न सक्नु होला त? आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अल्टिमेटम दिनुभएको थियो माधवकुमार नेपाल समूहका 23 जना निवर्तमान सांसदलाई, शेरबहादुर देउवालाई तपाईँले दिएको समर्थन हस्ताक्षर फिर्ता लिनुहोस् भनेर। तर कुनै पनि नेताहरूले फिर्ता लिएनन्। माधवकुमार नेपालले त भन्नुभयो मैले लोकतन्त्रको लागि, संविधान बचाउनको लागि हस्ताक्षर गरेको, त्यसैले कुनै पनि हालतमा म फिर्ता लिन्न। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। एमाले पार्टीभित्रको विवाद समाधान हुन सक्छ? पार्टी फेरि एक भएर जान सक्छ? केपी शर्मा ओलीले माधवकुमार नेपालको बिचमा सहमतिको सूत्र कार्यदलले साँच्चै पत्ता लगाउन सक्छ? अब कार्यदल कसरी अगाडि बढ्ला? कार्यदलमा बस्ने सदस्यहरूले सञ्जीवनी बुटी निकाल्न सक्छ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बचाउनको लागि? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ। दलका नेताहरू झगडा गरेकै गर्छन्। हाम्रो देशमा नेताहरूले धेरै झगडा गर्छन्। द्वन्द्व विवादमा मुलुकलाई फसाउन उनीहरू उद्धत रहेका छन्। त्यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी देशका हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको महाधिवेशन पनि अब निकट भविष्यमा आउँदैछ। कङ्ग्रेस कसरी अगाडि बढ्ला? कङ्ग्रेसमा विवादहरू छन्। कङ्ग्रेसका नेताहरू यतिखेर आफ्नै रणनीति बनाउन व्यस्त छन्। कङ्ग्रेसमा उम्मेदवारीको होडबाजी चलेको छ। 12 जना उम्मेदवारहरू मैदानमा आइसकेका छन् सभापतिको उम्मेदवारी दिएर। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी माओवादी केन्द्रको कुरा गर्न चाहन्छौँ, राष्ट्रिय जनमोर्चाको राप्रपाको कुरा पनि गर्न चाहन्छौँ। राप्रपालाई पनि महाधिवेशन लागेको छ। महाधिवेशनको मिति राप्रपाले पनि घोषणा गरेको छ। र माओवादीका अध्यक्ष प्रचण्डको पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ, कुराकानी गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। त्यसैले आज हामी यतिखेर मन्त्री परिषदको बैठक पनि जारी छ बालुवाटारमा। आजको मन्त्री परिषदको बैठकले के निर्णय गर्ला? यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। त्यसैले आज हामी कोरोनाको बारेमा पनि, खोपको बारेमा पनि कुरा गर्न चाहन्छौँ। भोलिबाट काठमाडौँ खुला हुने भएको छ। जोर बिजोर पनि हट्ने भएको छ। सबै पसल खुला हुने भएको छ। तर सङ्क्रमणको सङ्ख्या घटेको छैन। अवस्था जटिल छ। त्यसैले हामी सबैको एउटा चाहना छ खोप। अब खोप ल्याएर नेपाली जनतालाई बचाउनु छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्न चाहन्छौँ। आज हामी नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको बारेमा चर्चा गर्न चाहँदैनौँ। भोलि चीनका राष्ट्रपति सी जिनपिङले नेपालका शीर्ष नेताहरूसँग संवाद गर्दै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग, प्रचण्डसँग, शेरबहादुर देउवासँग, उपेन्द्र यादवसँग, पशुपति शमशेर जवारासँग। यसबारेमा आजको कार्यक्रममा हामी खुलासा गर्न चाहँदैनौँ। हामी भोलि विशेष खुलासा गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष व्यक्तिको साथमा विशेष बहसको रूपमा उपस्थित भएका छौँ। तपाईँहरू सबैलाई थाहा छ सर्वोच्चको फैसला कस्तो आउला, जताततै चर्चा छ। 28 गते कस्तो निर्णय होला त, सर्वोच्चले के गर्ला? हाम्रो बिचमा दुईजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ। गोपाल कृष्ण घिमिरेजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। उषामल्ल पाठकजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। गोपालजी, अब के गर्छ अदालतले, कस्तो निर्णय गर्ला ठ्याक्कै भन्नु? संसद पुनर्स्थापना गर्ला कि प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनलाई सदर गरिदेला? अब म के ऋषिजीलाई के भनौँ भने, मलाई लाग्दछ अहिलेको जुन संविधानको धारा 76(5) को व्यवस्था हो, हामी बहस पनि गरिसक्यौँ। म्याडम चाहिँ एमिकस क्युरीको रूपमा र मैले चाहिँ शेरबहादुर देउवाको कानुन व्यवसायको रूपमा बहस गरिसकेँ। यस अवस्थामा मलाई चाहिँ के लाग्दछ भने, स्वाभाविक रूपमा हामीले सर्वोच्च अदालतमा पनि त्यही कुरा गऱ्यौँ र म यहाँ पनि तपाईँलाई के निवेदन गर्छु भने, यो 76(5) को व्यवस्था भनेको चाहिँ यो अल्टरनेटिभ हो, एउटा अपवाद हो। कुनै पनि अवस्थामा संसद नमरोस् भनेर गरिएको अपवादको व्यवस्था भएको हुनाले मलाई चाहिँ म विश्वस्त छु। म चाहिँ कसरी संसद पुनर्स्थापना हुन्छ? प्रधानमन्त्रीले त सबै प्रक्रिया पुरा गरेर संसद विघटन गर्नुभएको छ नि गोपाल कृष्ण घिमिरे चाहिँ। होइन, प्रधानमन्त्रीको कस्तो अवस्था थियो भने, प्रधानमन्त्रीले जुन बेलामा चाहिँ भन्नुभयो नि कि म अब चाहिँ विश्वासको मत लिन सक्दिनँ भनिसकेपछि उहाँको अवस्था समाप्त भयो। उहाँलाई त 76(5) को मा जानै मिल्दैन प्रधानमन्त्रीले त। किन जान मिल्दैन? होइन, 76(5) बहुमत पुर्याएर जानु भएको छ नि त। होइन, बहुमतको कुरा होइन, प्रधानमन्त्रीले शेरबहादुर देउवाले हो नि बहुमत पुर्याएको। राष्ट्रपति कहाँ त? प्रधानमन्त्रीले त चिठी बोकेर जानुभएको, आफ्नो पार्टीको संविधानको चिठी बोकेर जानुभयो। 76(5) को व्यवस्था भनेको, चिठी लिएर जानुभयो। 76(5) को व्यवस्था भनेको इन्डिभिजुअल व्यक्तिगत रूपमा प्रतिनिधि सभाको सदस्यलाई प्राप्त अधिकार हो। त्यो प्राप्त अधिकार भएको कारणले गर्दाखेरि 76(5) बमोजिम शेरबहादुर देउवाले प्रतिनिधि सभाको सदस्य भएको हैसियतले उहाँले चाहिँ 149 जना सदस्यको सिग्नेचर सहित राष्ट्रपतिकोमा पुग्नु भएको हो। प्रधानमन्त्री त्यसरी जानुभएको होइन। राष्ट्रपति कहाँ पुग्नुभयो? राष्ट्रपतिले त अस्वीकार गर्नुभयो दुवैलाई, होइन? केपी शर्मा ओली र शेरबहादुर देउवालाई। शेरबहादर देउवा अदालत जानुभयो, अदालतले प्रधानमन्त्री बनाउन मिल्छ? यस्तो हो नि, प्रक्रियाको कुरा त म तपाईँलाई प्रक्रियाको कुरा गर्छु। राष्ट्रपतिले के गर्नुभयो भने, राष्ट्रपतिले फैसला गर्न मिल्दैन। राष्ट्रपतिले आधार हेरेपछि राष्ट्रपतिले के गर्ने हो भने, तपाईँ आउनुहोस् भनेर आह्वान गर्ने हो। राष्ट्रपतिले दुवैको आधार पुगेन भनेर जुन भनिदिनु भएको छ नि, आधार के हो भन्नुहोस् न? उहाँले चाहिँ त्यो को व्यक्ति, जस्तो म तपाईँलाई भनौँ 149 जना व्यक्ति सांसद होइन, ती व्यक्तिहरूको सिग्नेचर होइन भन्न त राष्ट्रपतिले सक्नु भएको छैन। जब पर्याप्त आधार लिएर शेरबहादुर देउवा पुग्नुभयो भने 149 जना व्यक्तिहरू नेपाली होइनन्, प्रतिनिधि सभाका सदस्य होइनन्, उनीहरूको सिग्नेचर होइन भन्ने लाग्दछ भने मात्र राष्ट्रपतिले एउटा कुनै प्रक्रिया अपनाएर उनीहरूलाई बोलाएर भन्न सकिन्थ्यो कि यो सिग्नेचरको विषयमा यति विवाद छ। अन्य कुरा त केही पनि भएको थिएन। अब राष्ट्रपतिले त्यो भन्न पनि नसक्ने र हठात उहाँले के भनिदिनु भयो भने दलको कुरा गर्नुभयो कि राष्ट्रपतिले त्यसरी दलभित्र सबै कानुन त्यही राष्ट्रपति कार्यालयमा कानुन केलाउने होइन नि। तत्त ठाउँ छ, संसद छ, संसदमा गएर उनीहरूले आफ्नो कुरा राखिहाल्छन् नि। भने एउटा व्यक्ति प्रधानमन्त्री होस्, यही मान्छे रहिराखोस्, यही मान्छेले जुन निर्वाचन गराओस् भन्ने उद्देश्यले राष्ट्रपतिले जे गर्नुभयो नि, त्यसबाट के देखियो भन्नुहोला भने राष्ट्रपति भने निष्पक्ष रहनु भएन भन्ने चार्ज छ उहाँलाई, आज ठुलो चार्ज छ। यसबारेमा केही सबै कुराहरू उषामल्ल पाठक, मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार नेपालको संविधानले दिएको छ? प्रधानमन्त्रीले संसद विघटन गर्ने होइन, प्रधानमन्त्रीले सिफारिस मात्रै गर्ने हो। तर यसपटक त प्रधानमन्त्री राष्ट्रपति मिलेर संसद विघटन गर्नुभयो नि त। मिलेर होइन, यसमा के छ भने जुनसुकै अवस्थामा संसद जुन 76 को व्यवस्था छ हाम्रो, होइन, त्यो एक नितान्तै हाम्रो नेपालको यो विश्वमा नै नयाँ विशेषीकृत व्यवस्था हो संसदीय प्रणालीमा। र त्यो अन्तर्गत जुन संसद विघटनको विषय छ, त्यो विघटनको विषय भनेको चाहिँ विघटन राष्ट्रपतिले गर्ने हो, तर प्रधानमन्त्रीको सिफारिसमा गर्ने हो। र अहिले जुन यो विवाद चलिरहेछ, अदालतमा चलेको विवाद छ, त्यो विवादमा पनि विघटन त राष्ट्रपतिले गरेको हो नि, प्रधानमन्त्रीले गरेको होइन। प्रधानमन्त्रीले त के हो संवैधानिक दायित्व, त्यो त हाम्रो संविधानले नै निवास पुगेको होइन प्रधानमन्त्री संसद विघटन गर्नको लागि। संसद विघटन गर्नको लागि सिफारिस त प्रधानमन्त्रीले लग्यो, राति गयो, बिहान गयो, जहिले सुकै गए पनि त्यो उहाँहरूको यो देश चलाउने राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, सबैको चाहिँ के हो भनेदेखि 24 घण्टा उहाँहरू चाहिँ देश उहाँहरूको समय चाहिँ उहाँहरूको हुन्छ, होइन, राष्ट्रको लागि हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले सिफारिस लिएर, किन भनेदेखि जब दुईटा आधार अहिले जुन हाम्रो व्यवस्था छ त्यो अपवादको व्यवस्था होइन, 76(5) भनेको अपवाद होइन,
त्यो प्रतिनिधि सभाको सदस्यहरूको लागि दिएको अन्तिम अवसर हो। त्यो अन्तिम अवसरको स्वतन्त्र सांसदको लागि हो नि त। स्वतन्त्र सांसदको लागि होइन। यहाँनिर एकदमै हामीले विचार गर्नुपर्ने, हामी संविधान सम्मत संविधानको भावना के हो, संविधानले कुन सिद्धान्तलाई अंगीकार गरेको छ, संविधान निर्माण हुँदाखेरिको चाहिँ हाम्रो त्यसको मर्म के हो, उद्देश्य के हो भन्ने कुरा सबैलाई विचार गर्नुपर्छ र धारा 74 को व्यवस्थालाई हेर्नुपर्छ र समग्र यो संविधानको हैन समग्र प्रस्तावनादेखि लिएर हाम्रो अहिलेको व्यवस्था भनेको बहुलवादमा आधारित बहुदलीय व्यवस्था हो, शासन प्रणाली हो। त्यो भनेको के भने दल बिना त हामी कल्पनै गर्न सक्दैनौँ। तर नेपालको संविधान 76 को 5 लाई त तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ हैन नि? तपाईहरुले त अदालतमा बहस गर्दाखेरि विशेष कोट गर्नु भएको छ नि त। प्रणाली चलन संसदले पनि धेरै प्रश्नहरू तपाईले सोध्नु भएको छ नि त। तपाई भन्नुस् न त्यसको मर्मर भावना के हो त? हो 76(5) को स्पिरिट म भन्दैछु। अहिले यहाँ डिबेट रिटमा गएको नि 76(5) को धारालाई चाहिँ नि जुन धारा अनुसार प्रधानमन्त्री नियुक्ति नभइकन धारा 7 क्रियाशील बनायो त्यो संवैधानिक भएन भन्ने जुन प्रश्न उठाइएको छ, त्यसमा के छ भने त्यहाँनिर उहाँले प्रश्न उठाउँदाखेरि के कुरा आयो भनेदेखि त्यो भनेको नितान्तै स्वतन्त्र सदस्यले चाहिँ नि पाउने राइट हो भन्ने हिसाबमा जानु भएको छ उहाँहरू। दलको लागि होइन, त्यो स्वतन्त्र सांसदको लागि हो। एकदमै गलत हो, त्यो एकदमै गलत। यहाँ सुन्नुहोस् ऋषिजी, म तपाईँलाई एकदमसँग म आफू क्लियर भएको, किन यो संविधान त हामी सबैको हो नि त, म त यो कानुनमा नै खेलेर बसेको मान्छे हो नि हैन। त्यो कारणले गर्दाखेरि 76 को 5 भन्ने कुरा चाहिँ के हो भने त्यो नितान्तै नौलो चाहिँ हो, तर त्यो पृथक भने होइन र त्यो अपवाद पनि होइन, एक्सेप्सनल पनि होइन। त्यो भनेको प्रतिनिधि सभाको लागि दिएको अन्तिम अवसर हो। त्यो अवसर हो, त्यो अवसरको लाभ उहाँले उठाउन सक्नु भयो कि भएन भन्ने कुरा यहाँनिर प्रश्न हो के। त्यो अवसर किन हो, किन त्यो चाहिँ स्वतन्त्र सांसदको लागि होइन भन्ने कुरा चाहिँ दलीय व्यवस्थामा स्वतन्त्र सांसदको लागि भन्ने त्यहाँ कल्पनै गर्न सकिन। यदि त्यो एक्सेप्सनल हो भने हैन, त्यो एक्सेप्सनल हो भनेदेखि त्यो धारा प्रयोग गर्दाखेरि प्रतिनिधि सभा प्रतिनिधि सभाको गर्छ, भोलि गर्छ त्यो। मैले उहाँ हाम्रो गोपालजीले भन्नुभएको छ त्यो एक्सेप्सनल क्लज रहेछ भनेदेखि त्यहाँनिर के हुन्थ्यो भनेदेखि यो धारा प्रयोगको उपधारा प्रयोगको हकमा चाहिँ नि सबै सांसद प्रतिनिधि सभाका सदस्य स्वतन्त्र हुनेछ भन्ने त्यहाँ राख्नु पर्यो त्यो एक्सेप्सनल हुनको लागि। होइन भने त्यसले उपधारा 2 लाई क्यारी गरेको छ, त्यो स्वतन्त्र उपधारा होइन 5, त्यसले 2 लाई क्यारी अन गरेको छ भने हैन। संविधानको धारा 76 को 1 देखि 7 सम्मको कुरा गर्दाखेरि 1 भनेको बहुमतको सरकार, 2 भनेको 2 दल भन्दा बढीको सरकार, 3 भनेको अल्पमतको सरकार, अनि 4 भनेको विश्वासको मत, 5 भनेको चाहिँ अहिले स्वतन्त्र सांसदले बहुमत पुर्याएर प्रधानमन्त्री राखेको धारा हो नि त यो। होइन उषाजी, त्यो होइन, त्यो एकदमै गलत हो, त्यो गलत व्याख्या हुँदैछ के। उषाजीको कुरा तपाईँको सहमति छ विमति छ? स्वतन्त्रको हकमा म भन्छु, स्वतन्त्रको हकमा नि भन्छु, म भनौँ कि पहिला तपाईँ भन्नुहुन्छ? हुन्छ। स्वतन्त्र सदस्य त्यो सबै प्रतिनिधि सभा दलबाट निर्वाचित भएको सदस्यहरू पनि स्वतन्त्र हुने भनेको त त्यो व्यवस्थै होइन, त्यसले भनेकै होइन, त्यसको भावना नै होइन। स्वतन्त्र सदस्य पनि आधार प्रस्तुत गर्न सक्छ भन्ने कुराको हकमा म एकदमै क्लियर छु। मैले त्यही कुरा राखेको थिएँ मैले आज बेन्चमा पनि त्यसको पुष्टिको लागि हैन। स्वतन्त्र सदस्य भन्ने कुरा चाहिँ के हो भनेदेखि एउटा त्यो दलभित्र कि हाम्रो संविधानले 76 ले प्रधानमन्त्रीको गठन गर्दाखेरिलाई 2टा क्राइटेरिया छुटायो के। एउटा संसदीय दलको नेतै हुनुपर्छ भन्ने जुन उपधारा 1 र उपधारा 3 मा संसदीय दलको नेतै त्यहाँ तोकेकै छ, र अर्को उपधारा 2 र उपधारा 5 को हकमा चाहिँ दलको नेता वा सदस्य जो भए नै हुन्छ। तर हाम्रो 2 को अभ्यास के छ भनेदेखि हामी सदस्यमा गएका छैन। संविधानविदहरू मैले दलका नेताहरूसँग अन्तर्क्रिया गर्दाखेरि जनता जान्न चाहन्छन् कार्यक्रममा हैन, उहाँहरू आएर बोल्दाखेरि उहाँले त स्वतन्त्र सांसदको लागि राखिएको धारा हो संविधानको धारा 76(5) भनेर भन्नुभएको छ। गोपालजी तपाईँ के भन्नुहुन्छ? यस्तो छ, उषाजीको कुरासँग तपाईँको विमति छैन? होइन, विमति भनेको उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ नि, अवसर भनेर। त्यो अवसर हो, कस्तो व्यक्तिलाई दिएको अवसर हो भने सुन्नुहोस् न, मैले अघि एउटा कुरा राखेको थिएँ कि कुनै पनि अवस्थामा प्रतिनिधि सभा नमरोस् भन्ने उद्देश्य हो कि संविधानको। योभन्दा पहिला पनि तपाईँले भनेको 1 अनुसारको बहुमतको सरकार, 2 अनुसारको यो सर्वदलीय सरकार, सबै दल मिलेर बन्ने सरकार, या 1 भन्दा बढी दल मिलेर बन्ने सरकार, 3 अनुसारको अल्पमतको सरकारले पनि यदि सरकार दिन सकेन भने, सरकार दिन नसकेपछि हामीसँग त पूर्व अनुभवहरू छन् नि त।
संविधान बनाउँदाखेरि संविधान सभाले के हेर्यो यसचोटि भन्दाखेरि कुनै पनि अवस्थामा तत्काल चुनावमा जानु नपरोस्। दुईटा कुरा हेर्नुहोस्, मनमोहन अधिकारीको केसमा के भनिएको थियो भने आर्थिक बोझ पर्छ र जनतालाई चुनावको झन्झट आउँछ। भर्खरै चुनाव गरेको छ, सरकार दिन सकेन भने त पुनः फेरि जनतामा जानुपर्ने भयो। यस्तो अवस्था नहोस् भन्नका लागि के गरेको हो भन्नु होला भने यो 5 राखेर, यो बिल्कुलै नयाँ व्यवस्था हो, यो कुरामा म सहमत छु। अवसर हो, यसमा पनि सहमत छु। तर कस्तो अवसर दियो त भन्नु होला भने दलकै होइन, दलकै लागि हो, दलकै संविधानको धारा 76(5) दलको व्यक्ति हुँदा हुँदै पनि स्वतन्त्र सांसदको लागि होइन भनेर भन्नुभयो उहाँले। ऋषिजी, तपाईँ त्यसमा विमति राख्नुहुन्छ कि सहमति राख्नुहुन्छ? यहाँनिर विमति राख्छु। यहाँनिर के विमति हो भने दुई अनुसारकै व्यक्ति हो, तर कस्तो अवसर दियो त भने कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने नि संसदीय दलको नेता एउटा हुन्छ, संसदीय दलको नेता एउटा हुन्छ, तर दलभित्रकै एउटा व्यक्ति पपुलर हुनसक्छ, अन्य दललाई पनि मिलाउन। हामी कहाँ त्यस्तो धेरै पटक भएको छ होइन? त्यसैले नेपाल तपाईँलाई थाहा छ, संसदको नेता हुनुहुन्थेन, प्रधानमन्त्री बन्नुभयो। बाबुराम भट्टराई संसदको नेता हुनुहुन्थेन, प्रधानमन्त्री बन्नुभयो। त्यसैले गर्दाखेरि मैले के भनेको भने दुई अनुसारको व्यक्ति पनि यदि पपुलर छ भने त्यो व्यक्ति आओस् भन्ने हो। तर निर्दलीयताको परिकल्पना गरेको छ नेपालको संविधानले। म निर्दलीय छ भनेर अहिले बहस जारी छ नि त। निर्दलीय छ भनेर म भन्दिनँ। संविधानको धारा 76(5) अनुसार कुनै स्वतन्त्र व्यक्तिले सांसदले निर्दलीयता हुन्छ। प्रधानमन्त्री त भन्नुभएको छ पञ्चायत बिउताउन खोज्ने भनेर। बहुदलीय व्यवस्थालाई बचाउनको लागि, बहुदलीय व्यवस्थालाई बचाउनको लागि अन्तिम अस्त्रको रूपमा 76(5) राखेर कुनै पनि अवस्थामा प्रतिनिधि सभा नमरोस् भन्नका लागि के गरिदिएको, यो व्यवस्था के गरिदिएको हो भने 76(5) राखेर अब प्रतिनिधि सभामा कुनै पनि व्यक्ति, कस्तो व्यक्ति त भन्दाखेरि दलभित्रको व्यक्ति परिकल्पना गरिएको त्यो होइन, दलभित्रको व्यक्ति, मान्नुहुन्छ नि तपाईँ? दलभित्रको व्यक्ति, तर कस्तो व्यक्ति त भन्दाखेरि त्यो व्यक्तिले अन्य दलको पनि समर्थन लिन सक्छ। अनि शेरबहादुर देउवा काङ्ग्रेसको सभापति हो, काङ्ग्रेस सभापति हो, काङ्ग्रेस संसदको नेता हो, स्वतन्त्र सांसद होइन। तर उहाँले राष्ट्रपतिकोमा निवेदन गर्दाखेरि प्रतिनिधि सभाको सदस्यको हैसियतले निवेदन गरेको र त्यो प्रतिनिधि सभाको सदस्यलाई के अधिकार छ त भन्दाखेरि 4 अनुसारको। त्यही भएर यहीँनिर गल्ती के भएको भने नि हेर्नुहोस्, सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई कुनै पनि अवस्थामा एक त उहाँले, म तपाईँले हेर्नुहोस् कहिलेकाहीँ कस्तो हुन्छ भने पोलिटिकल मोरालिटी भन्ने हुन्छ कि राजनीतिमा नैतिकता भन्ने हुन्छ। उहाँले एकैछिन अगाडि भनेको कि होइन, तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ, एकैछिन अगाडि आधा घन्टा अगाडि उहाँले के भन्नुभयो भन्दाखेरि म अब बहुमत पुर्याउन सक्दिनँ, सरकार चलाउन सक्दिनँ, मलाई सरकार चाहिएन भनिसकेपछि आधा घन्टा पछाडि उहाँले 153 जनाको मलाई छ भनेर लिएर पुग्ने हो। राष्ट्रपतिले आह्वान गर्नुभयो, आह्वान गरिसकेपछि अर्को कुनै प्रतिनिधि सभाको सदस्य यदि 149 जना सदस्यको समर्थनसहित हस्ताक्षरसहित पुग्छ भने त्यो व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्ने कि नगर्ने? प्रधानमन्त्री नियुक्त नगरेर अनि त्यसपछि के भनिदिने त भन्दाखेरि तपाईँहरू दुवैको आधार पुगेन। उहाँ मात्रै हो, राष्ट्रपति या प्रधानमन्त्री मात्रै निकाय हो र कि संसद निकाय छैन? मुलुकमा अरू यी संवैधानिक निकायहरू छैनन्। संसदलाई आज एउटा बहसको विषय भएको छ हाम्रो देशमा संविधानको धारा 76(5) को बारेमा। तपाईँ भनिरहनु भएको छ दलको लागि हो, दलीय व्यवस्थामा व्यक्तिले त्यो धारा प्रयोग गरेर प्रधानमन्त्री बन्न सक्छ कि सक्दैन? स्वतन्त्र व्यक्तिले ठ्याक्कै भन्नुहोस् है, कोट अनकोट। स्वतन्त्र व्यक्ति कस्तो स्वतन्त्र व्यक्ति भन्ने कुरा आउँछ क्या। स्वतन्त्र व्यक्ति, त्यहाँ व्यक्तिलाई पनि प्रधानमन्त्री बन्ने दाबी शेरबहादुर देउवाले प्रतिनिधि सभाको सदस्यको नाताले राष्ट्रपति कहाँ जानुभयो, बहुमत पुर्याएर जानुभयो। ठिक छ, त्यसलाई राष्ट्रपतिले मान्ने कि नमान्ने हो? यहीँनिर हो प्रश्न, यहीँनिर हो नि। त्यो नमानिदिएको भएर त प्रश्न भयो नि। यो यत्रो रिट, यत्रो अदालतमा बहस, त्यो नमानिदिएको भएर भयो नि। के हो भने स्वतन्त्र व्यक्तिले पनि आधार प्रस्तुत गर्न पाउँछ भन्ने जुन व्याख्यालाई चाहिँ उहाँहरूको दलीय व्यवस्थाको विपरीत गर्नुभयो क्या। त्यसको भावना विपरीत व्याख्या भइरहेछ क्या अहिले। स्वतन्त्र व्यक्तिले नि पाउँछ, तर कस्तो स्वतन्त्र त भन्दाखेरि एउटा त्यहाँ 2-3वटा म तपाईँहरूलाई भन्छु। एउटा के हो भने दलको नेतै हुनुपर्छ भन्ने नि त्यो दलको, जस्तै उहाँहरूले शेरबहादुर देउवा नै हुनुपर्छ भन्ने छैन। काङ्ग्रेसभित्रका अरू कोहीलाई चाहिँ पपुलर मान्छेलाई लगेर होइन, त्यहाँनिर लगेर चाहिँ अरू दलको समर्थन लिएर जान सक्ने त्यो व्यक्ति, त्यसरी भनेको कुनै पनि व्यक्ति भन्दाखेरि होइन। तर काङ्ग्रेसबाट निक्लेर उसले अरू एमालेलाई समर्थन गर्ने, दलबाट चाहिँ बाहिरिएर दलको व्हिप नमानेर गर्ने, त्यसरी स्वतन्त्रता छाडा लाउने स्वतन्त्रता दिएको चाहिँ होइन, दिएको छैन। हो, त्यो पनि छैन, त्यही कुरा अहिले छैन, त्यो छैन। त्यही कुरा अहिले भएको छ, त्यही भएर त्यो आधार भएन भन्ने कुरा हो। किनभनेदेखि एमालेको दलबाट निर्वाचित भएका केही सदस्य र जसपाको दलबाट निर्वाचित भएका केही सदस्यहरू गएर शेरबहादुर देउवाजीको चाहिँ प्रधानमन्त्रीको आधारमा गएर उहाँहरूले उपस्थिति जनाउनु भयो, ताकि उहाँहरूले के चाहिँ उहाँहरू स्वतन्त्र भने त्यस किसिमको उहाँहरू
किनभने एमालेको त सांसद हुन् त उहाँहरू त सदस्य हुन् हो सदस्य हो माधव तर नेपाल दलभन्दा बाहिर जान पाउने चाहिँ उहाँहरूको अधिकार छैन के दलको अनुशासनमा उहाँहरू त्यसरी जानुभएको छैन उहाँहरू त्यसरी जानु हुने भनेको चाहिँ हामी जनताको जनादेशको विपरीत जानु हो। यहाँ सुन्नुहोस् है, म तपाईँलाई स्वतन्त्र व्यक्तिको एकदमै म तपाईँलाई यहाँ क्लियर गराउन चाहन्छु यो संविधानले भन्न खोजेको। मैले भने त्यो दलको नेता बाहेक अरू कोही सदस्य जान सक्नुहुन्थ्यो, अर्थात् दल विभाजित गरेर अर्को दल गठन गरेर पनि जान सक्नुहुन्थ्यो त्यो दलसँग आफू असहमत भएको भए। अर्थात् अर्को चाहिँ के हो भने अहिले जो एमालेका सदस्य जोहरू समर्थन जानुभयो उहाँहरूले बुझ्ने त म त्यही भनिरहेको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि जाने चाहिँ होइन, तर शेरबहादुर देउवा र पुष्पकमल दाहालको समर्थन लिएर नि एमालेको जतिजना सदस्यहरू जानुहोस् त्यसमध्येको एकजनाले म नेतृत्व गर्छु मलाई समर्थन गर्नुहोस् एमालेकै नेतृत्व हुन्छ त्यो व्यक्ति भनेर दलभित्रको आफ्नो कुनै नेताको भनौँ अब अहिलेको हकमा हाम्रो अहिलेको प्रधानमन्त्री होइन उहाँको विरुद्धमा सरकार विपरीतमा आफ्नो नेतृत्वमा अरूको समर्थन लिएर जाँदा ऊ दलकै हुन्छ र दलको जनादेशको विपरीत हुँदैन। त्यो मल्टिपार्टी सिस्टममा त्यो चल्दैछ, तर दल एउटा आफ्नो दलले एउटा आधार प्रस्तुत गरिरहेछ अनि त्यसका केही सदस्यहरू गएर अर्को दललाई उहाँ जनताले दिएको म्यान्डेट त एमालेलाई भनेको छ जसपालाई भनेको छ त्यो संसदीय कसैले पनि बहुमत पुर्याउन सकेन भने जस्तो दलले बहुमत पुर्याउन सकेन भने त्यो व्यक्तिले बहुमत पुर्याएर प्रधानमन्त्री बन्न सक्छ। मैले के भने सुन्नु न दुई म अलिकति यसैमा हो अब कसैले दल बीचमा कसैको प्रति पनि कोहीसँग सहमत भएन दलमा विश्वास पनि भएन भने अर्को स्वतन्त्र व्यक्ति भनेको स्वतन्त्र सदस्य त छन् नि त हाम्रा प्रतिनिधि सभामा पनि स्वतन्त्र सदस्य किन भए इन्डिपेन्डेन्टली ऊ मेनिफेस्टो नलिकन आफू गएको चाहिँ होइन विभिन्न दलबाट नै प्रतिनिधि गरे तर एक सिट मात्रै त्यहाँ चाहिँ उहाँहरूले पाउनु भएको भएर कम्तीमा 2 सिट चाहिने हाम्रो कानुनी व्यवस्था अनुसार एक अब त्यो स्वतन्त्र सदस्यले म तपाईँलाई क्लियर गर्छु त्यो स्वतन्त्र सदस्यले पनि आधार प्रस्तुत गर्न पाउँछ। त्यो अरू बेला त 2ले त त्यसलाई दिएन 5मा चाहिँ हाम्रो अहिलेको कुरा के हो भने त्यो स्वतन्त्र सदस्यले पनि त्यो प्र्याक्टिस गर्न सकिन्छ भन्ने कुरा हो। त्यो स्वतन्त्र सदस्यले दलहरूलाई दलको समर्थन त चाहिन्छ नै हेर्नुहोस् दलको समर्थन लिएर ऊ पपुलर व्यक्ति छ म प्रधानमन्त्री चलाउँछु अरू मन्त्रीहरू हामी मिलेजुली चलाउँ भनेर उनले त्यो स्वतन्त्र सदस्यले चाहिँ अरू दलहरूलाई को समर्थनमा जान सक्छ त्यो हो स्वतन्त्र सदस्य। यो उषाजीले गरेको तर्क हो। म तपाईँलाई के भन्छु भने यदि 76(2) को अवस्था नै काफी थियो भने 76(5) को परिकल्पना संविधानले किन गर्थ्यो? म भनौँ संविधानको यस्तो म राख्छु साँच्चै 76(5) को परिकल्पना गरेकै के हो भने म फेरि दोहोऱ्याउँछु तपाईँलाई कुरा कि संविधान यो प्रतिनिधि सभा नमरोस् भन्ने उद्देश्य हो के। संविधानको कस्तो हो भने प्रतिनिधि सभा त मर्यो त हामीसँग हेर्नुहोस् न कतिपय यो 2048 सालदेखि अहिले यो संविधान बन्दाखेरिको अवस्थासम्म जति सांसद यो संसदहरू बने नि प्रतिनिधि सभा बने नि कोही पनि कार्यकाल कम्प्लिट गरेको छैन। यो त अनुभव हो नि हाम्रो। यो अनुभवलाई हेरेर के भन्यो अहिलेको संविधानले भन्दाखेरि यस्तो अवस्था नआओस् भन्नका खातिर के गरेको हो भन्दाखेरि 2 बमोजिमको सदस्य भनेर कोरोबोरेट गरेछ नि त्यहाँ 5ले 2 बमोजिमको सदस्य भनेको त दलको समर्थन जुटाएर भने हो नि त दलको सदस्य तपाईले त्यो कुरा त बुझ्नु पर्यो नि नेपालको संविधानको त राम्रो अध्ययन गरेको बहस गरी मान्छे नि पहिलो कुरा त यही हो नि त 2 बमोजिमको सदस्यले के गर्यो भन्दाखेरि 5 बमोजिम पनि त्यो व्यक्तिले अन्य कुनै व्यक्तिको समर्थन प्राप्त गर्न सक्छ भने आओस् भनेको हो के। नत्र त तपाईँले भने अनुसारको स्वतन्त्र सांसदले त कहिले पनि पुर्याउन सक्ने अवस्था रहँदैन नि त। त्यसैले मेरो भनाइ कति मात्रै हो भने 2 बमोजिमको दलकै पनि कुनै व्यक्ति अन्य दलको समर्थन जुटाउन सक्दछ भने त्यो व्यक्ति आओस् भनेको। यहाँनिर के भयो विपक्षी दलको नेता उहाँ यो इत्तफाकले भनिन्छ नि कहिलेकाहीँ कस्तो अवस्था आउँदछ भन्दाखेरि शेरबहादुर देउवा त नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस शेरबहादुर देउवा बाहेकको कुनै व्यक्ति आएको पनि यो अधिकार हुन्थ्यो र त्यसमा अन्य दलका कुनै पनि व्यक्ति आउन सक्दथे। हेर्नुहोस् यसको परिचय तपाईले माधव नेपाललाई किन अगाडि सार्नु भएन त किन शेरबहादुर देउवालाई सार्नु भयो त्यसो? होइन हामी यो यस्तो हो माधव कुमार नेपाल पनि सर्न सक्नुहुन्थ्यो हो यो तपाईँले ठिक कुरा गर्नुभयो। माधव कुमार नेपाल सरेको भए पनि हुन्थ्यो। माधव कुमार नेपाल सरेको भए पनि यो व्हिप लाग्दैन। त्यसकारण यो चाहिँ व्हिप नलाग्ने व्यवस्था हो के। 5 को व्यवस्था भनेको हैन दलीय व्यवस्थामा व्हिप नलागेर कोही प्रधानमन्त्री बन्न सक्छ। दलीय व्यवस्था भनेको सुन्नु न त्यसैले त अपवाद दिएको त त्यसैले त अपवाद दिएको हो। त्यसैले त त्यो अवसर उहाँकै शब्दमा के भन्छु त्यसैले त अवसर दिएको हो। ठीक छ उहाँले अवसर भन्नु मैले अपवाद भने
त्यसैले त्यही अवसर दिएका कारणले गर्दाखेरि त्यो अवसरको त्यसो भए प्रयोग शेरबहादुर देउवाले संविधानको धारा गर्नुभयो। 76(5) अनुसार कुनै पनि सांसदलाई पार्टीको हित लाग्दैन। लाग्दैन। उषाजी कति बेलासम्म लाग्दैन म तपाईँलाई भन्छु, कति बेलासम्म लाग्दैन यसको कारण छ। कति बेलासम्म लाग्दैन भने जति बेलासम्म त्यो विश्वासको मत लिनको लागि संसदमा जाँदैन, संसदले परीक्षण गर्छ, परीक्षण गरेपछि दल सम्बन्धी ऐन छ नि छुट्टै, तपाईँ सबै एउटै धाराबाट व्याख्या गर्नुहुन्छ। दल सम्बन्धी ऐन छ नि, राजनीतिक दल सम्बन्धी ऐन छ, त्यसले हेर्ला, संविधानका अन्य क्लजेसहरू छन् त्यसले हेर्ला, हेर्ने ठाउँ छ नि। तर के भइदियो त भन्दाखेरि हामी त सबै कुरा त्यसैबाट निकाल्न खोज्यौँ कि त्यो भनेको अपवाद हो, त्यो कुनै पनि अवस्थामा प्रतिनिधि सभा नमरोस् भनेर गरिएको विशेष व्यवस्था हो। त्यो विशेष व्यवस्थाको अहिले कस्तो प्रयोग गरियो त भन्दाखेरि होइन दल बाहेक जानै पाइँदैन, दल बाहेक जान पाइँदैन भन्नुको मतलब के हो भने प्रतिनिधि सभामा दलको समर्थन बिना कोही पनि प्रधानमन्त्री बन्न सक्दैन हाम्रो देश। होइन, तर किन दिएको त त्यो 5 को व्यवस्था किन दिएको? 5 को व्यवस्था ल्याइएकै के हो त भन्दा कुनै स्वतन्त्र सांसदले चाहिँ बहुमत जुटाउन सक्दैन नि, विश्वासमत प्राप्त गर्न सक्दैन नि। होइन गरे त, गरेको अवस्था छ नि। प्रतिनिधि सभाको यो काङ्ग्रेस संसदीय दलको नेता भएर होइन, काङ्ग्रेसको अध्यक्ष भएर होइन, शेरबहादुर देउवा सभापति भएर होइन, प्रतिनिधि सभाको इन्डिपेन्डेन्ट सदस्यकै हैसियतले, उहाँको इन्डिपेन्डेन्ट हैसियत पनि छ नि। प्रतिनिधि सभाको सदस्य उहाँ होइन र हो भने उहाँ जस्तै 274 जना सभामुख बाहेक व्यक्तिहरू छन्। 71 थियो, 71 छ अहिले, 4 जना छैनन्। 271 जना उहाँ जस्तै सदस्यहरू छन्। ती सदस्यहरू मध्येकै एकजना सदस्य भएको हुनाले उहाँले त्यो अधिकार प्रयोग गरेको। त्यसलाई चाहिँ के भयो त भन्दाखेरि कम्प्लिट नगरिकन, आरोप यही त हो नि, अहिले प्रश्न नै त्यही उठेको छ, कम्प्लिट गर्न नदिएर राष्ट्रपति र प्रधानमन्त्रीज्यू दुवैजनाले यो कुराको चाहिँ गलत प्रयोग गर्नु हो। त्यसैले यो जुडिसियल रिभ्यूको विषय भएको छ। उषाजी अबको निकास भनेको के त? संविधानको धारा 76(5) अनुसार शेरबहादुर देउवालाई अदालतले प्रधानमन्त्रीको लागि छ नि परमादेश जारी गर्न सक्छ सक्दैन? म अलिकति गोपालजीको कुरामा पनि आएँ। उहाँ संविधानको ज्ञाता पनि हुनुहुन्छ। उहाँ अहिले नितान्तै संविधानको भन्दा बाहिर गएर उहाँ चाहिँ रिट निवेदकको वकिल पनि भएको भएर, कान व्यवसाय पनि भएको भएर उहाँ नितान्तै त्यो भनेर उहाँले 76(5) उहाँ जुन जे बुझ्नु भएको छ त्यो होइन कि उहाँले आफ्नो पक्षको हितमा बोल्दै हुनुहुन्छ। पक्ष पोषण हाम्रो हिसाबले भन्छौँ त्यो गर्दै हुनुहुन्छ। त्यो म पनि होइन बोल्नु भएको छैन। उहाँलाई उहाँको आफ्नो सीमा पनि हुनुहुन्छ। संविधानको ज्ञाता उहाँ पनि हो अनुसार उहाँले बोल्नु भएको छैन, किन उहाँ नितान्तै पक्षको कान व्यवसाय भएर बोलिराख्नु भएको छ। सर्वोच्चले गर्ला त्यो त गर्छ, सर्वोच्चले गर्ने नै छ। तर पनि संविधानमा सधैँ खेलिराख्ने हामी त त्यसैमा हो नि त अभ्यस्त भएर संविधानलाई चाहिँ हामीले गलत रूपमा व्याख्या नगरौँ है। आज यहाँहरू दुवैले मेरो आग्रह संविधानको भावना अनुसार हामी बोलौँ, राख्नु पर्यो। संविधानको व्याख्या गलत रूपमा नगरौँ गोपालजी। निश्चय पनि संविधानलाई गलत ट्र्याकमा नलाने भन्ने म एमिकस क्युरी भने म कसैको पक्ष पोषणमा होइन, तर मैले संविधान बुझेको र अहिले गलत ट्र्याकमा हामीले संविधान लाँदैछौँ है यस्तो किसिमले व्याख्या गरेर भन्ने कुरा मात्रै म चिन्ता व्यक्त गरेको हो। र अर्को कुरा के हो भनेदेखि त्यसरी दल जम्मै स्वतन्त्र हुने, के अरे प्रतिनिधि सभाका दलबाट निर्वाचित पनि स्वतन्त्र हुने भनेपछि जनादेशको के अर्थ रह्यो? पहिलो कुरा। दोस्रो कुरा त्यस्तो हुने हो भने होइन सो भनेदेखि उहाँहरूको आफ्नै दलले पनि के गरेको छ र अर्को जुन दुईटा दलको त त्यहाँ हामीलाई त विज्ञप्तिमा आउँदाखेरि त्यो आधार त दिएको छ नि त। उहाँहरूले दुईटा दलको त निर्णय गरेर दल बमोजिम भनेर त्यो निर्णय गरेर लानु भएको छ नि त होइन। जसले हामी स्वतन्त्र हो भन्ने भएन भने अर्को कुरा उहाँले निर्णय गरेको छ। आधिकारिक निर्णय छ नि त। यदि उषाजीकै कुरा मान्ने हो भने त कस्तो भयो भने एउटै व्यक्ति एकको पनि प्रधानमन्त्री त्यही हुन्छ, भयो 2 को पनि प्रधानमन्त्री त्यही हुन्छ, 3 को पनि त्यही हुन्छ, अनि 5 को पनि त्यही हुन्छ। अनि विकल्प अपनाउन खोज्यो भने ऋषिजी म एउटा कुरा भन्छु, परिस्थिति हेर्नुहोस्, सार्वजनिक जनादेश नै 5 वर्षको लागि त्यसरी दियो के सार्वजनिक पदमा बसेको व्यक्ति संविधानको धारामा यस्तो व्याख्या गरेर मिल्छ र उषाजीले बरु यस्तो व्याख्या गर्न मिल्दैन। एमिकस क्युरी भएपछि त उहाँले त आफ्नो राय राख्ने हो, राय त बिचमा भएर राख्नु। म बरु पक्षको पक्ष पोषण गर्न सक्छु निश्चय पनि। तर प्रश्न के हो भने तपाईले राय राख्दाखेरि बीचको राय राख्नु हो। बीचको भनेको के त भन्दाखेरि संविधानको सही व्याख्या कसरी भन्न सक्नुहुन्छ? त्यसो भए त 76 को 2 हटाइदिउँ न त। 76 को 2 ले हुने भए 5 किन राखेको? 5 भन्ने धारा खारेज गरौँ न आज।
म यसरी भन्छु होइन, है खारेज किन? किन हामीले किन खारेज राखेको गरेर खारेज हुने हो? पाँचको त्यो त्यसैले संविधानको भने नि व्यवस्थाले यो खारेज म गर्न पुनः सक्छ। दोहोऱ्याउँछु यो अपवाद हो अपवाद राख्न मिल्छ हामीसँग हिजो अपवाद नभएको हुनाले नेपाली जनताले धेरै दुःख पाए तर आज के भइदियो भने नि सुन्नुहोस् तपाईँ कल्पना गर्न सक्नुहुन्छ यदि त्यो राति 2 बजे गरेर गरेको निर्णय थियो नि त्यो ठाउँमा अन्य कोही व्यक्ति प्रधानमन्त्री के अरे राष्ट्रपति भएको भए के हुन्थ्यो वर्तमान सम्माननीय राष्ट्रपति हुनुहुन्छ नि वर्तमान सम्माननीय राष्ट्रपति भएको ठाउँमा अर्को व्यक्ति भएको भए के हुन्थ्यो भोलिपल्ट दिन थिएन त्यसैले शङ्का त छ नि जुडिसियल रिभ्यू किन भयो किन सर्वोच्चमा यो जुडिसियल रिभ्यूको विषय छ भनेर हामी भन्न गएका छौँ जनता सारा मान्छे गएका छन् नि त दलका नेताहरू 146 तर राष्ट्रपतिको निर्णय अदालतले पुनरावलोकन गरेर मिल्दैन भन्ने पनि छन् नि मान्छेहरू त त्यो त तर्क आउँछ नि तर्क आइरहेको छ, बहस त गर्न आइरहेको छ। मिल्ला उहाँहरूले गर्ने तर्क होला त्यो तर हामीले रिभ्यू गरिसक्यौँ योभन्दा पहिला नै हामीले रिभ्यू गरिसक्यौँ यो वर्तमान संविधानले सुन्नुहोस् नेपाल अधिराज्यको संविधान 2047 ले त्यो लेखेको थियो तर वर्तमान संविधानले लेखेन हामी राष्ट्रपतिको हरेक क्रियाकलाप कति बेलासम्म भने राष्ट्रपतिले एक्जिक्युटिभ वर्क गर्ने होइन नि त राष्ट्रपति त हाम्रो साइलेन्ट राष्ट्रपति हो साइलेन्ट राष्ट्रपतिले जब यो दुईटै अधिकार प्रयोग गर्नुभएको छ प्रधानमन्त्रीको अधिकार पनि प्रयोग गर्नुभयो सभामुखको अधिकार पनि प्रयोग गर्नुभयो संसदको अधिकार प्रयोग गर्ने अधिकार छ राष्ट्रपतिलाई उषाजी प्रधानमन्त्रीले गलत किसिमले चाहिँ संसदलाई विघटन गरिरहने जहिले पनि हाम्रो देशमा होइन गलत मैले उहाँले मलाई एउटा चार्ज चाहिँ तपाईँ एमिकस क्युरी बिचको धारमा बोल्नुपर्छ मैले बोल्दाखेरि संविधान सम्मत संविधानमै अड्केर संविधानको भावनासँग तर तपाईँ त यहाँ सुन्नुहोस् होइन, प्रधानमन्त्रीको पक्षमा तर हुनुभयो नि त। अब के हो भने अगाडिको पुस 5 को विघटनमा म एग्री थिइनँ किनभने त्यो चाहिँ हो प्रधानमन्त्रीले आफू खुस गर्न पाउने किन उसको इच्छामा गरेको त्यो विघटन भएको भएर त्यो पुनर्स्थापना पनि भयो किन त्यहाँनिर अर्को विकल्पहरू पनि थियो तर अहिलेको प्रधानमन्त्रीको सिफारिस भनेको चाहिँ संवैधानिक दायित्वभित्रको हो किनभने संविधान सम्मत छ प्रधानमन्त्रीको सिफारिस अहिलेको सिफारिस त संविधान 7 ले त गर्नै पर्ने बाध्यता छ नि त संविधानको कुन धाराले भनेको छ स्पष्ट सातमा। गरेर सुन्नुहोस् न मलाई उपधारा सात। जसरी संसद विघटनको राष्ट्रपतिका सिफारिस गर्नुभयो नि त्यो सही छ भन्ने कुरा कहाँ भनेको छ भन्नुहोस् ल संविधानलाई तपाईँ राम्रोसँग अध्ययन गरेर मान्छे हेर्नुहोस् है त यहाँ उपधारा 7 ले के भन्यो भने म अब पढेरै सुनाउँछु तपाईँलाई उपधारा 7 मा के भन्छ भने उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ भनियो यहाँ सुन्नुहोस् न यहाँ एकदमै प्रश्न छ र अहिलेको के भने 5 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त नभएको अवस्था भयो हैन यहाँ नियुक्ति भएर संसदमा टेस्ट गर्ने कुराहरू सबै प्रक्रियामा नै जान सकेन किनभने यहाँ दुईटा तर प्रधानमन्त्रीको अधिकारै छैन उहाँ त अल्पमतको प्रधानमन्त्री हो संविधानको धारा 76 को 3 अनुसारको प्रधानमन्त्री हो नि के विषय हो अब यहाँ कुरै त्यही छ यहाँ सुन्नुहोस् न अहिलेको प्रश्न नै त्यहीँनिर छ नि त उपधारा 2 बमोजिम प्रधानमन्त्रीको विश्वासको मत नभइसकेपछि हैन उपधारा 2 बमोजिम फागुन 11 को फैसलाले उहाँ उपधारा 1 बमोजिमको प्रधानमन्त्री हुनुभयो त्यसपछि फागुन 23 को फैसलाले उहाँ उपधारा 2 बमोजिमको प्रधानमन्त्री हुनुभयो उपधारा 2 बमोजिमको प्रधानमन्त्री हुनु भएपछि उहाँले के गर्नुभयो अविश्वासको उपधारा 4 बमोजिमको विश्वासको मत लिने प्रक्रियामा जानुभयो उहाँले पाउनु भएन उहाँ स्वतः पदमुक्त हुनुभयो त्यतिखेर भएपछि फेरि उपधारा 2 को आह्वान भयो त्यहाँनिर आह्वान हुँदाखेरि कसैको पनि दाबी परेन नभएपछि उपधारा 3 को विकल्पमा आइयो 3 को विकल्प भनेको त्यो म्यान्डेटरी व्यवस्था हो जो राष्ट्रपतिले सबैभन्दा प्रतिनिधि सभामा सबैभन्दा बढी सङ्ख्या भएको दललाई चाहिँ नेतालाई नियुक्ति गर्ने अब त्यसपछिको हो यो कुरा अब उहाँले के भने त्यो 3 भनेको के हो भने उहाँले म्यान्डेटरी हो उहाँको पनि त्यो लिने विश्वासको मत लिनुपर्छ भन्ने अब्लिगेटरी क्लज चाहिँ छ त्यहाँ उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले 4 बमोजिमको विश्वासको मत लिनुपर्छ भन्ने कुरा हो अब यहाँनिर प्रश्न के आयो भने उपधारा 3 को प्रधानमन्त्रीले 4 को विश्वासको मत लिन गएन विश्वासको मत लिन जान्न हो प्रश्न त्यही म अलिकति प्रश्न गर्छु यो जब प्रधानमन्त्री कस्तो हो भन्दाखेरि हेर्नुहोस् एउटा क्लज छ के एउटा यो कहिलेकाहीँ हामी यो लिगल आर्टिकलहरूमा व्यक्त गर्ने गर्छौँ फ्रड अन द कन्स्टिट्युसन भन्छ संविधानमाथिको धोका के यो जब कसो धोका दियो संविधानमा सुन्नुहोस् न धोका त हो नि प्रधानमन्त्रीले जब के गर्नुभयो भन्दाखेरि म 3 अनुसारको विश्वासको मत लिन सक्दिनँ भनेर सार्वजनिक मिडियामा बोलेको हो कि होइन हो नि
म 3 अनुसारको विश्वासको मत लिन सक्दिनँ भनिसकेपछि उहाँलाई 5 अनुसारको फेरि क्लेम गर्ने अधिकार छ। 1 त्यो अधिकार छैन। पहिलो कसरी हुन्छ? म सक्दै सक्दिनँ। नेपालको संविधानले केपी शर्मा ओलीले चाहिँ बहुमत लिएर राष्ट्रपति कहाँ जानु हुने भन्ने कहाँ लेखेको छ त? कहाँ छ बहुमत? हेर्नु पर्यो। उहाँले पुर्याउनु भएर बहुमत। मैले तपाईँले यसरी त फ्रड भनेको। फ्रड अन द कन्स्टिट्युसन भन्छ क्या यो। संविधानलाई धोका, संविधानको क्लज प्रयोग गरेर धोका दिनु। संविधान बमोजिम राष्ट्रलाई धोका दिएको यो। कस्तो भन्दाखेरि उहाँले एकैछिन अगाडि भन्नुहुन्छ होइन म त सक्दिनँ। मजाक हो र यो? मुलुक उहाँ केपी शर्मा ओलीले मुलुकमाथि नै सधैँ मजाक गरिराख्नु पाइराख्नुहुन्छ। उषाजी प्रश्न यो हो नि त। सुन्नु जहिले मजाक गर्ने हाम्रो देशमा होइन ठ्याक्कै भन्नुहोस् है। यसमा ठ्याक्कै भन्छु म के भन्छु भनेदेखि त्यही हो कि कुरा नै यहाँनिर 3 अनुसारको उहाँले 3 बमोजिम प्रधानमन्त्री भएपछि 4 बमोजिमको प्रधानमन्त्री के अरे विश्वासको प्रस्ताव म लिन्न, किनभने भर्खर अगाडि लिएकोमा मेरो विश्वासको मन भएन, अब लिन सक्दिनँ। उहाँले त्यही भनिराख्नु भएको छ, त्यो हामीले पनि सुनेको हो। अब उहाँले चाहिँ यो अर्को आएपछि उहाँ हुँदैन होला, सबै आम जनताले त त्यो देखेकै कुरा हो नि, उहाँले भन्नुहुन्छ। त्यस्तै अवस्था आउँछ र अब एकचोटि फेरि पनि अवसर दिनुपर्छ भनेरै त्यो 5 को क्लज राखेको हो। यहाँ सुन्नु, किनभने राजनीतिमा यहाँ सुन्नुहोस् न, म फेरि आउँछु त्यसमा पनि। फेरि उहाँले म एकदम संविधानमा बसेर कुरा गरिरहेको छु, म कुनै प्रधानमन्त्री केपी शर्मा ओलीको पक्ष हुन्छ आजको दिनमा। केपी शर्मा ओलीको पक्षमा मैले यहाँ सुन्नुहोस्, केपी शर्मा ओलीको पक्षमा नभएर मैले संविधान सम्मत छ कि छैन त्यो रिट जारी भयो भनेदेखि संविधान सम्मत हुन्छ कि हुँदैन, हाम्रो भावना के छ भन्ने किनभने त्यो संविधान सम्मत होइन। त्यसको जुन उहाँले त्यो जुन अर्को के एमालेको सदस्यहरूलाई स्वतन्त्र रूपमा नलगेर दलको समर्थन लगेको भएदेखि त्यो एकदमै राइट हुनुहुन्थ्यो। जति कुरा गरे पनि उहाँले प्रधानमन्त्रीकै पक्ष पोषण गर्नुभयो हैन? प्रधानमन्त्रीको होइन, यहाँ सुन्नु, म संविधानको पक्ष पोषण गर्दैछु। प्रश्न गर्छु म्याडम, म प्रश्न गर्छु। कस्तो भने यो उहाँहरुको व्याख्या कस्तो हो भने नि आज हामीले सुनिराखेका छौं, उहाँहरुको चाहिँ सम्पूर्ण बहसमा पनि के देखियो भने कुनै पनि अवस्थामा केपी शर्मा ओली बाहेक अन्य व्यक्ति यो संविधानको 1 देखि 5 सम्मको प्रधानमन्त्री बन्नै सक्दैन, केवल केपी शर्मा ओली बन्न सक्छ भन्ने देखियो के। नत्र त अरूको परीक्षण नै नहुने, संसद पनि नचाहिने, अरूको परीक्षण पनि नहुने, परीक्षण गर्न जानु पनि नपर्ने, राष्ट्रपतिले परीक्षण पनि नगर्दिने। अनि त्यसपछि के भन्दिने त भन्दाखेरि होइन प्रधानमन्त्रीलाई त अनि एकैछिन मजाक पनि गर्ने उहाँले एकैछिन अगाडि पत्रकार सम्मेलन गरिरहनु भएको छ। अनि उहाँलाई खबर आयो राष्ट्रपतिको अगाडि त यो शेरबहादुर देउवा आइरहेछ है 149 जनाको सिग्नेचर लिएर भन्ने बित्तिकै दौडेर उहाँले 2टा पत्र बनाइराख्नु भएको रहेछ। एउटा एमालेको पत्र, जति बेला एमालेकै के छ उहाँले भन्नुभयो नि दल अनुसारको व्यवस्था हो, ल ठिक छ दल अनुसारको व्यवस्था हो नि दलको एनले गर्छ नि त्यो कुरा, पछि गर्ने कुरा हो। सबै राष्ट्रपतिले छिनोफानो गरिदिने, राष्ट्रपति न्यायाधीश हो, दुईटै कुरा, राष्ट्रपति न्यायाधीश पनि होइन, राष्ट्रपति एक्जिक्युटिभ चिफ पनि होइन, राष्ट्रपति संसदको चिफ पनि होइन। तपाईहरुमाथि पनि गम्भीर आरोप छ नि त। मेरो कुरा छ, अब हामीले सांसद चोरेर तपाईहरु बहुमत पुर्याउने, त्यो भने दल सम्बन्धी ऐनले पछि कारबाही गर्ला नि त। दल सम्बन्धी ऐन छ नि, किन चिन्ता गर्ने? त्यो त गलत काम भन्छ। सुन्नु न, सबै ऐनलाई त्यही राष्ट्रपति कार्यालयमा एकैछिनमा प्रयोग हुने हो र होइन नि। त्यसैले मेरो भनाइ कति मात्रै हो भने दल सम्बन्धी ऐन छ, राष्ट्रमा अनु कानुनहरू छन्, संविधानका अरू धाराहरू छन्, यो अनुसार व्याख्या हुन्छ के, यति मात्रै भन्छ। म के भन्छु, एउटा निष्कर्षमा पुग्नु धाराको कुरा गर्दाखेरि हामी संविधान धारा 76 को कुरा गर्दाखेरि त्यसमा 2टा प्रश्न उठाउनु भयो। मलाई प्रधानमन्त्रीको पक्ष पोषण गर्यो भनेर भन्नुभयो, मैले नितान्त संविधानको चाहिँ नि प्रधानमन्त्रीको पक्षमा होइन भने धारा 5 को मकसद के हो, धारा 5 को भावना के हो भन्ने पक्षमा जुन रिट निवेदन संविधान सम्मत आएको छैन, जुन रिट निवेदन यो के अरे संविधान के दलीय भावना विपरीतको छ के अरे जुन मैले मेरो आफ्नो धारणा राखेको हो, मैले कसैको पक्ष पोषण गरेको छैन। मैले त्यसो हो भनेदेखि उहाँहरूले उठाउनु भएको कोभिडको कुरालाई मैले त्यो एउटै होइन भयो भन्ने कुरा तपाईँले गर्नुभयो। तर हाम्रो त्यसमा के हुन्छ भने संविधानको जुन बुझ्ने भावना छ, बुझ्ने उ छ, त्यो चाहिँ हाम्रो त्यो स्पिरिट मिल्यो भन्ने लाग्छ। संविधान किन भनेदेखि अगाडि पनि विघटन भएको थियो, अहिले पनि विघटन भएको छ।
र संविधानको उपधारा 5 भनेको चाहिँ राखेकै के हो भने जब चाहिँ त्यहाँनिर उहाँले भन्नुभयो पत्रकार सम्मेलन भइरहेको थियो त्यहाँ चाहिँ नि म बस्दिनँ भनिरहेको थियो र उहाँले प्रधानमन्त्री बन्दिन भनेर भनिराख्नु थियो रचनात्मक सहयोग गर्छु अनेक भनिराख्नु भएको थियो। यो अवस्थामा पनि दलहरू बीचमा चाहिँ समीकरण हुन सक्छ, फेरि पनि गठबन्धन हुन सक्छ भन्ने हाम्रो अभ्यास हो। 32 वर्ष 46 सालपछि 47 सालमा आएको संविधानबाट अहिलेसम्मको हिसाब 32 वर्षको अभ्यासमा त्यो दलको समीकरण तुरन्तै छुट्ने तुरन्तै जुट्ने र हुने रहेछ भन्ने कुरा एकछिनपछि त्यही जसपा जसले उपधारा 2 बमोजिमको विश्वासको प्रस्तावमा उहाँहरूले तटस्थ रहनुभयो, दिन गएको छैन भने अहिलेको हकमा चाहिँ उहाँहरूले फेरि हामी समर्थन गर्छौँ तपाईँलाई भनेर जुन आयो भने दलहरू बीच त तुरन्तै समीकरण तुरन्तै फुट्ने हुन अब हामी यसमा केही समयपछि विश्राम लिन चाहन्छु। विश्राम लिन चाहन्छु, विश्रामपछि म आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँ दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उषाजी, तपाईँ भनिरहनु भएको थियो अहिलेको अवस्थामा अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मिल्छ होइन, अदालतले प्रदेश जारी गर्न मिल्छ होइन? अदालतले प्रधानमन्त्री बनाउने नै होइन। पहिलो किन होइन, माग छ नि त, 126 जना सांसद हस्ताक्षर गरेर प्रदेश जारी हुनुपर्छ अदालतले भनेर चाहिँ अदालतमा किन सुन न, अदालतमा माग त पक्षले जस्तो माग लिएर जान नि पाइयो, तर अदालतको अधिकार क्षेत्र के हो भन्ने कुरामा जानु पर्यो के। हाम्रो संविधानले के भने हाम्रो संविधानको व्यवस्था के छ भने शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स होइन सिद्धान्तलाई अँगालेको संविधान हो र त्यसले न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका तिनटाको छुट्टा छुट्टै उनीहरूको अधिकारलाई व्यवस्था गरेको छ र एकअर्कोलाई चेक एन्ड ब्यालेन्सको पनि व्यवस्था छ। त्यो आधारमा न्यायपालिकाको काम, अदालतको काम भनेको संविधान सम्मत भयो कि भएन भन्ने कुराको व्याख्या गर्ने संवैधानिक इजलासको काम। तर अदालतको त्यो अधिकार मैले बुझेको हाम्रो संवैधानिक व्यवस्थाले के गरेको छ भने अदालतले यो कार्यकारिणी अधिकार चाहिँ लिन मिल्दैन। 76 को व्याख्या गर्न मिल्यो। 76 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने त राष्ट्रपतिको हो नि त, प्रतिनिधि सभाको हो नि त। त्यो अधिकार राष्ट्रपतिलाई अदालतले भन्न सक्दैन तपाईँ शपथ ग्रहण गराउनु शेरबहादुर देउवालाई भनेर। राष्ट्रपतिलाई अब त्यो तपाईँले गर्नु त्यो त न्याय फेरि पनि के भन्छ कार्यकारिणी अधिकारले हातमा लिएको भए हुन्छ नि त। संविधान बमोजिम त शक्ति पृथकीकरण सिद्धान्त उहाँले त्यो विघटनको चाहिँ नि निर्णय अथवा सिफारिस र निर्णय जुन छ त्यो संविधान सम्मत छ कि छैन भन्नेमा मात्र उहाँको अधिकार क्षेत्रमा उहाँ त्यतिमा स्वतन्त्र भएर चाहिँ अदालत जान सक्छ। तर अब त्यो प्रधानमन्त्री नियुक्ति गर्ने, प्रधानमन्त्रीलाई नियुक्ति गर भन्ने र परमादेश दिने, राष्ट्रपतिलाई परमादेश दिने भन्ने त्यो अधिकार क्षेत्र सेपरेसन अफ पावरले चाहिँ त्यो अधिकार क्षेत्र अदालत छैन भन्ने मलाई लाग्छ। सबैले जसरी माग गर्नु भएको छ म तपाईँलाई भनौँ यस्तो शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्छ। अब त्यो सम्भव छ कि अदालतले गर्न सक्छ? कसरी हेर्नुपर्छ भने कुन कामका लागि अदालत गइएको त भन्दाखेरि प्रधानमन्त्रीको सिफारिस पनि मिलेन, राष्ट्रपतिले जुन गर्नुपर्ने कार्य पनि गर्नु भएन भनेर अदालत गएको हो नि त। परमादेश केका लागि माग गरेको त भन्दाखेरि प्रधानमन्त्रीले त्यसरी सिफारिस गर्न पनि मिल्दैन र अर्को कुरा राष्ट्रपतिले जुन 176 को 5 को आह्वान गर्नुभयो, आह्वान गरे अनुसार जुन आधार पुगेन भनेर भन्नुभयो नि त्यो उहाँले गरेको कार्य चाहिँ यो एक्जिक्युटिभ कार्य भयो, यो कार्यपालिकाले गर्ने कार्य हो, त्यो उहाँले गर्न मिल्दैन भनेर चाहिँ अदालत गएको अवस्था हो। अब यो भनिसकेपछि अदालतले एउटा कुरा म तपाईँलाई आज भन्छु, अदालतले कि त राष्ट्रपतिले गरेको काममा जुडिसियल रिभ्यू हुनै सक्दैन भन्नु पर्यो, न्यायिक पुनरावलोकन हुनै सक्दैन भन्नु पर्यो। यदि अदालतले राष्ट्रपतिले गरेको काममा न्यायिक पुनरावलोकन हुन्छ भन्यो भने त अनि यो त उहाँले गरेको काम हो नि त। जब यो आधार पुर्याएर कुनै व्यक्ति चाहिँ राष्ट्रपतिको अदालत नबोल्न पनि सक्छ नि, होइन किन बोल्नु, यस्तो छ नि न्यायिक, त्यही त मैले भने नि न्यायिक पुनरावलोकन गर्न सक्दैन भन्ने सक्ने अवस्था छ र हामीले भनिसक्यौँ योभन्दा पहिला नै। त्यसैले गर्दाखेरि राष्ट्रपतिको कार्य यदि न्यायिक पुनरावलोकनको विषयवस्तु हो भने अब उहाँले गरेको कार्य हो कि होइन, आधार पुगेन भनेर जुन उहाँले भन्नुभएको छ नि त्यो भन्ने अधिकार छैन उहाँलाई, किन आधार देखियो नि त। जसरी म तपाईँलाई एउटा उदाहरण दिउँ, हेर्नुहोस् गण्डकी प्रदेश सरकार गयो नि, गण्डकी प्रदेश सरकार जाने बित्तिकै त्यहाँको गभर्नरले के गर्नुभयो थाहा छ तपाईँलाई? प्रदेश प्रमुखले सबै सांसदहरूलाई, प्रदेशका सांसदहरूलाई बोलाएर 31 जनाले त्यही साइन गराइदिनु भयो अगाडि। कुनै प्रक्रिया अपनाउन सकिन्थ्यो नि त।
प्रक्रिया नै नअपनाएर राष्ट्रपतिले के भनिदिनु भयो त भन्दाखेरि आधार पुगेन भनिदिनु भयो। त्यसैले गर्दा उहाँले गरेको काम यो संविधानअनुसार मिलेन, उहाँलाई यो भन्ने अधिकार छैन। उहाँले त्यो सुन्नुहोस्, 2-3 आधार म तपाईँलाई एउटा भनौँ, 149 जना मान्छे नेपाली होइन भन्नु पऱ्यो, एक राष्ट्रपतिले, एक। दोस्रो 149 जना मान्छे प्रतिनिधि सभाका सांसद होइनन् भन्नु पऱ्यो, 2। तेस्रो कुरा 149 जना मान्छेको जुन सिग्नेचर छ त्यो सिग्नेचर फ्रड हो, त्यो सिग्नेचर कृत्य हो भनेर भन्नु पऱ्यो, 3। र कृत्य हो भने कसको हो त्यो भन्न सकेर त्यो व्यक्तिलाई बोलाएर तपाईँको यो सिग्नेचर हो कि होइन भनेर भन्न सक्ने मात्रै राष्ट्रपतिसँग आधार छ, अरू कुनै पनि आधार। त्यसरी प्रस्तुत भएको भनिदिने हो भने त राष्ट्रपति सम्माननीय राष्ट्रपति लोकतन्त्र छ, विधिको शासन छ, कानुनी राज्य छ होइन। र पार्लियामेन्ट सिस्टमको कुरा गर्दाखेरि संसदले प्रधानमन्त्री बनाउने हो, राष्ट्रपतिले नियुक्त गर्ने हो नि त। तर हामी कहाँ अहिले पछिल्लो समय नेपालको संविधानलाई तपाईँले हेर्दाखेरि सिधै राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न सक्नुहुन्छ। 76.5 भनेको त त्यो अधिकार दिएको छ नेपालको संविधानले। मैले त्यसैले त अघि भनेको नि, अपवाद भनेर भन्दाखेरि उहाँले स्वीकार गर्नु भएन। सबै व्यवस्था लागू भइसकेपछि 76.5 को व्यवस्था भनेको अपवादको व्यवस्था भएको हुनाले त्यहाँ प्रधानमन्त्री नियुक्त गरिदिने र संसदमा गएर 4 बमोजिमको विश्वासको मत लिनुहोस् भनेर भनिदिने मात्रै हो राष्ट्रपतिले। त्यो मात्रै उहाँको चाहिँ अधिकार हो। त्यसैले जुडिसियल रिभ्यूमा के आउँछ त, जुडिसियल रिभ्यू हुने बित्तिकै राष्ट्रपतिले त्यो गरेको आधार मिलेन भन्ने बित्तिकै त नियुक्त गर्नु परेन। उषाजी, अब सबैको ध्यान सर्वोच्चतिर छ होइन। 28 एउटा निर्णय आउँदैछ, यसपटक सर्वोच्चले कस्तो निर्णय गर्ला त? त्यो त अब यस्तो, हामी त कानुन व्यवसायी, हामीले आफ्नो, म त एमिकस क्युरी भएर सर्वोच्चमा जुन कुरा राख्नुपर्ने मैले त्यहाँ राखिसकेको छु। अब यहाँ सुन्नु न, मेरो सर्वोच्च अदालत इजलास, अहिलेको संवैधानिक इजलासले जे आदेश गर्छ, जे निर्णय गर्छ त्यो हामी सबैले मान्नुपर्छ। तर यस्तो आदेश गर्नुपर्छ हामीले भन्ने नै होइन, त्यो त सर्वोच्चको त्यो सम्माननीय न्यायाधीशज्यूहरूको यो संवैधानिक इजलासको अधिकार क्षेत्रको कुरा हो, उहाँहरूको कुरा हो, उहाँहरूलाई छोडिसक्यो। अब उहाँले जे निर्णय गर्नुहुन्छ उहाँहरूको हातको कुरा। तपाईको मत चाहिँ कता छ के? आज उषाजीको मत हैन, शेरबहादुर देउवातिर कि के पुसरौलतिर तपाईको मत? मेरो दुईटैतिर होइन, मेरो संविधानको सही व्याख्या हुनुपर्छ भन्नेतिर हो। संविधानको व्याख्या अदालतले कसरी गर्ने त? हो, अदालतले संविधानको सही व्याख्या गर्दा हाम्रो संविधान निर्माण हुँदा संविधानको प्रस्तावना धारा 74 अनि त्यसपछि धारा 76 यो सबै समग्र जति पनि धारा उपधारा छ सबै कोरिलेटेड छ एकअर्कोसँग। दलीय व्यवस्था, बहुलवादमा आधारित दलीय व्यवस्था होइन, बालिग मताधिकार, यो आवधिक निर्वाचन, यी सबै कुराहरूको जुन व्यवस्था छ नि त्यो समग्र कुरालाई अनुसारलाई संसद विघटनमा सदर गर्ने कि संसद पुनर्स्थापना गर्ने? यहाँ सुन्नु उषाजी, त्यो अदालतमा हामीले छोडिसक्यौँ। उहाँहरूले म एउटा कुरा 140 जनाले जसरी निवेदन दिए नि त्यो खारेज हुनुपर्छ भन्नुभयो तपाईले। संविधान सम्मत भएन, त्यहाँनिरको जो 149 जनाको बहुमत भनेर जानुभएको छ त्यसका केही सदस्यहरू दलभन्दा बाहिरका गए, यो जनादेशको म्यान्डेटभन्दा बाहिर गए। किन एउटा जनादेश लिएर एउटा देशले चाहिँ आफ्नो दलको चाहिँ मेनिफेस्टो देखाएर त्यो अनुसार विश्वास लिएर जुन निर्वाचित भएको छ तिनीहरूले हामी स्वतन्त्र भयौँ, हामी जनादेश मान्दैनौँ भनेर संविधानको भावना विपरीत उहाँहरू जानुभएको छैन। त्यो भएको भएर त्यो बहुमतमा चाहिँ आधार जुन प्रस्तुत गर्नु भएको छ त्यो चाहिँ प्रथम दृष्टिमा मलाई लागेको कुरा मैले भन्न पाएँ नि, त्यहाँ त्यो संविधान सम्मत छैन भन्ने मेरो कुरा हो। त्यहाँ मैले उहाँ भनिदिने हो त्यो छैन, त्यो टेस्ट गर्ने त अब अदालतले त्यो सबै हेर्नुहुन्छ। र जहाँसम्म राष्ट्रपतिले को अधिकारको कुराहरू आइरहेको छ त्यो आधारको कुराहरूमा म जान चाहन्न। यहाँ फेरि मलाई राष्ट्रपतिको भयो भन्ने होला, म संविधानको व्याख्या गर्दाखेरि पनि राष्ट्रपतिलाई चाहिँ नि धारा 61ले के भनेको छ भने ऊ संविधानको संरक्षक हैन, उसले संविधानको संरक्षण गर्नुपर्छ भनेपछि हो। संरक्षण गर्दा संविधान बमोजिम आयो कि आएन त्यो आधार के कसो के भन्ने संविधानमा के पनि उल्लेख गरेन। हामीले यहाँ जति पनि आधारहरुमा छलफल गर्यौं नि हो अब बहुमतको संख्या नेपाल कता उपेन्द्र यादव कता भनेर हेर्ने हो कि त्यो हो भन्ने कुरामा त्यो माधव कुमार नेपाल कता उपेन्द्र देव के अरे यादव कता होइन क्या। उहाँले हेर्ने उहाँहरू आएको चाहिँ दलभन्दा बाहिरबाट आयो कि दलको मेनिफेस्टोभित्र बस्यो कि बसेन, अनुशासनभित्र भएको छ कि छैन। संविधानले दलीय व्यवस्था उहाँले भन्नुभयो दल सम्बन्धी ऐनले कारवाही गर्छ भनेपछि दल सम्बन्धी ऐन पनि संविधान अन्तर्गतको भएको भएर संविधानको भावना दलभित्रैबाट आउनुपर्छ। त्यो दलभित्रबाट आएको छ कि छैन हेर्ने त्यो राष्ट्रपतिको विजडमको कुरा। उहाँलाई आधा होइन त्यतिखेर उहाँलाई लागेछ यो आधा ठिक छ भनेर गरे भए पनि त्यहाँ एउटा खालको प्रश्न उठ्यो होला।
नगरेको भएर यस खालको प्रश्न उठ्यो त्यो उहाँको विजडमको कुरा भएको भएर त्यसमा त हामीले यस्तो भन्ने भनेको छैन अहिले जे अदालतले गर्ने क्वेसन पनि के हो भने मैले उहाँलाई भन्ने पनि प्रश्न यति मात्रै हो कि हामीले यदि राष्ट्रपतिले गरेको काम जुडिसियल रिभ्यू हुनै सक्दैन न्यायिक पुनरावलोकन हुन सक्दैन भन्ने हो भने हामी यो निर्णयमा पुग्छौँ अदरवाइज त जुडिसियल रिभ्यू त संविधानको धारामा प्रश्न उठेपछि प्रयोगमा प्रश्न उठेपछि त्यो जुडिसियल रिभ्यू हुन्छ नै र भइरहेको हुन्छ अहिले पनि किनभने हाम्रो संवैधानिक सर्वोच्चता भएको भएर संविधानभन्दा माथि कोही पनि छैन तपाईँले अघि भनेको कुरा छ नि जस्तो हामीले सर्वोच्च अदालतले यस्तो फैसला गर्छ भनेर सर्वोच्च अदालतको व्याख्या हामी सर्वोच्च व्याख्या गर्छ हामी त्यसलाई मान्छौँ तर हामीले सर्वोच्चले फैसला गर्ने आधार दिने हो त्यो आधार दिँदाखेरि हामीले के भन्यौँ त भन्दाखेरि सर्वोच्च अदालतले पनि संविधान कानुन परम्परा अन्तर्राष्ट्रिय क्षेत्रमा चलेका हाम्रा परम्पराहरू अन्तर्राष्ट्रिय कानुन सबैलाई हेरेर फैसला दिने हो त्यसैले सर्वोच्च अदालतले पनि के छ भन्दाखेरि त्यसै आफैले लागेको कुरा भन्ने हो र होइन त्यसैले म यति मात्रै कुरा के गर्छु भने तपाईँलाई कि यदि राष्ट्रपतिले अब भन्नु पर्यो नि त राष्ट्रपतिले त्यसरी आधार मैले तीनवटा आधार दिएँ तपाईँलाई एउटा त ती सांसद होइनन् भन्नु पर्यो त्यो हो भने त उहाँलाई राष्ट्रपतिलाई त अरू कुरा गर्ने अधिकार छैन नि त दायाँ बायाँ राष्ट्रपतिले गर्न राष्ट्रपतिले पाउनुहुन्न एकदम बिल्कुलै राष्ट्रपतिले दायाँ बायाँ गर्न पाउनु उहाँले भन्नुभयो संविधानको धारा 61ले राष्ट्रपतिलाई तीनवटा अधिकार दिएको छ उहाँ संविधानको संरक्षक हो परिपालक हो राष्ट्राध्यक्ष हो र कस्तो राष्ट्राध्यक्ष हो भन्दाखेरि हो उहाँले भन्नुभयो नि मैले संविधान के यो प्रधानमन्त्रीको सिफारिसमा विघटन गरेको भन्ने हो भने त्यो विघटन गर्दाखेरि त उहाँलाई दिएको छ नि त त्यो आधार के आधारमा तपाईँ गर्नुहुन्छ 5 मा चाहिँ आह्वान गर्ने अनि एकैछिन अगाडि म सक्दिनँ है भनेको प्रधानमन्त्रीले अर्को फ्रेस व्यक्ति जो आएको छ नि उसलाई एउटै कसीमा राखेर हेर्न मिल्छ र वास्तवमा भन्ने हो भने यसरी आरोप लागेको छ कि छैन ऋषिजी तपाईँलाई म सोध्छु राष्ट्रपतिले आरोप लागेको छ कि छैन उहाँ एकपक्षीय हुनुभयो उहाँले एउटा मात्रै व्यक्तिको डिफेन्ड गर्नुभयो इभन पार्टीभित्र पनि एउटा मात्रै व्यक्तिको डिफेन्ड गर्नुभयो सारा विपक्षी पार्टी एकतिर छन् प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्रै डिफेन्ड गर्नुभयो भन्ने आरोप त राष्ट्रपतिले लागेको छ नि यो मैले मात्रै लगाएको आरोप होइन सामान्य राष्ट्रपति जस्तो व्यक्तित्वलाई त्यो आरोप लाग्नुहुन्न तर लाग्यो धेरै आलोचना नगर्नुहोस् भने प्रधानमन्त्री तपाईँले चेतावनी दिनुभएको छ प्रधानमन्त्रीले हामीलाई चेतावनी दिएर के गर्नु छ हामी त धेरै हेर्नुहोस् कानुन व्यवसाय एक त स्वतन्त्र पेसा हो यो स्वतन्त्र पेसामा बसेका व्यक्तिहरूलाई हिजो पञ्चायतकालमा त कसैले डिगाउन सकेन अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले हामीलाई चाहिँ चेतावनी दिएर के गर्नुहुन्छ उषाजी जसरी अदालतमा बहस गर्नुभयो यसपटक अब प्रधान न्यायाधीशले संविधान इजलासले संसद विघटनलाई सदर गर्छ भन्ने तपाईँको मत हो त्यो होइन मेरो मत गर्छ वा सदर गर्छ बदर गर्छ भन्ने मेरो मतै होइन मैले त्यहाँ प्रश्नै राखेको छु त्यो मैले खालि अदालतलाई एमिकस क्युरी सहयोग गर्न जाँदाखेरि संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था भनेको यो हो भनेर मैले स्वतन्त्र सदस्य जसरी जानुभएको छ त्यो स्वतन्त्र सदस्यलाई चाहिँ संविधानले त्यो भावना चाहिँ होइन दलीय भाव भन्ने मात्रै मैले त्यहाँ आधार दिएको मैले त्यसको मात्रै व्याख्या गरेको हो त्यहाँ मेरो मत मैले बुझेको संविधानको तर अब त्यो यहाँ सुन्नु न अब त्यसमा त्यसलाई मानेर गयो गएन के गर्यो के भयो त्यो त प्रश्न त्यहाँ छ नि त तर उपधारा 5 को व्यवस्था चाहिँ भनेको अवसरको हो 2 लाई पटक पटक प्रयोग गर्न सकिन्छ 5 लाई एक पटक मात्र प्रयोग गर्न सकिन्छ 5 लाई फेरि फेरि प्रयोग गर्ने होइन त्यो अन्तिम विकल्प हो जुन कुरा हाम्रो नजिरले भनिरहेछ भनेपछि त्यो मैले संविधानको व्यवस्थालाई त्यो खालि स्वतन्त्र सदस्य भनेको चाहिँ अहिले जसरी जानुभएको स्वतन्त्र सदस्य हो कि होइन संविधान भन्ने कुरालाई त्यो मात्र मैले देखेँ मैले संविधान बुझेको अनुसारले चाहिँ त्यो होइन भन्नेमा मात्र मेरो कुरा हो तपाईँले देख्नु भएको छ नि तपाईँले देख्नु भएको छ देशमा निर्वाचनको माहौल भनेको कस्तो भने यो कोभिडको यो अवस्था छ अर्को यस्तो महामारीको बेलामा हामी के भनेको भने मनमोहन अधिकारीको केसमा सर्वोच्च अदालतले यही भनिदिएको थियो हामीले परम्परा हेर्छौँ भन्छौँ नि हामीले योभन्दा पहिलाका नजिर पनि हेर्नुपर्छ कस्तो भयो भने यस्तो महामारीको बेला छ अब देशमा फेरि कस्तो भने केपी शर्मा ओली बाहेक विकल्प नभएको हुन्थ्यो विकल्प दिइसकेको अवस्था छ विकल्प भइसकेको अवस्थामा टेस्ट त गर्न दिनुहोस् संसदमा टेस्ट हुन निर्वाचन चाहिँ अन्तिम विकल्प हो जनादेश अर्को विकल्प नभइसकेपछि निर्वाचनमा जाने नै हो आवधिक निर्वाचन हाम्रो संविधानले गरेको व्यवस्था हो र यो चाहिँ आवधिक अहिले समयभन्दा अलिकति केही अगाडि प्री समयको होइन हुने भएको मात्रै हो
अब ल अहिले नभएर पछि भनेको नि वर्ष दिन जति पछि त अर्को इलेक्सन हुने नै हो, 6 महिनापछि स्थानीय तहको हुनैपर्छ होइन। भनेपछि अब यो खर्च हुने के हुने भन्ने आर्थिक व्यवहारको कुराहरू जुन छ होइन, त्यो व्यवहारको कुरा त त्यो आवधिक निर्वाचन लोकतान्त्रिक व्यवस्था भनेर संविधान व्यवस्था गरेर थाहा त छ नि त, त्यो चुनाव हुँदाखेरि खर्च हुन्छ भन्ने कुरा त्यो थाहा छ भने अन्तिम निर्णय जनताभन्दा सार्वभौम कोही पनि छैन। हामी संवैधानिक सर्वोच्चता मान्छौँ, सबै राष्ट्रपतिदेखि सबै नै संविधान अन्तर्गत हो, तर त्यसको सार्वभौम सत्ता भनेको चाहिँ जनता हो। अब कोभिडकोमा चाहिँ जनता बचाउनुपर्छ, म त्यसमा एकदमै एग्री, मैले त्यो पनि कुरा राखेको छु होइन। कोभिड पहिलो हो। अब मैले के भने कोभिडमा चाहिँ के भन्छ भने पहिलो भनेको मतदाताको स्वास्थ्यको कुरा हो होइन। स्वास्थ्य मतदाता नै सुरक्षित हुनु पर्यो, बच्नु पर्यो। जब मतदाता नै बच्दैन भनेदेखि त त्यहाँ मतदान गर्न जाने के काम भयो। त्यसको लागि त्यही भएर त्यसको लागि पहिलो मतदानभन्दा चुनावको दिनभन्दा अगाडि नै खोपको व्यवस्था गरेर सबै बालिग मताधिकारलाई चाहिँ खोपको व्यवस्था गर्नु भनेर चाहिँ अदालतले भन्न सक्छ। संवैधानिक कुरा अन्तिम मेरो के हो के हो भने यो अपवादको प्रयोगै गर्न नदिएर 76(5) को प्रयोग नै गर्न नदिएर यो धारालाई कम्प्लिट गर्न नदिएर सरकार बन्नै नदिएर संसद विघटन गरेर संसदलाई पङ्गु बनाउन खोजेको अवस्थाको कारणले गर्दाखेरि यो सिट निवेदन गएको हेर्नुहोस्। 76(5) अपवाद हो, उहाँले पनि स्वीकार गर्नुभयो अपवाद हो भन्ने कुरा। अवसर म पनि भन्छु, अवसर पनि हो अपवाद पनि हो, दुईटै कुरा भएको हुनाले त्यो 76(5) लाई प्रयोग गर्न दिनु पर्यो। त्यो 76(5) बमोजिम पनि सरकार बन्न केपी शर्मालाई संविधानको धारा 76 को 4 अनुसार विश्वासको मत लिनको लागि निर्देशन गर्न सक्छ कि होइन? त्यो अवस्था उहाँले म लिन सक्दिनँ भनेर भनिसकेका हुनाले अब 76(5) बमोजिम जुन व्यक्तिले विश्वसनीय आधार देखेको छ नि, स्वतन्त्र रूपमा सांसदहरू आउन सक्छन् भन्ने व्यवस्था, सांसदहरू पार्टीभित्रकै सांसदहरू स्वतन्त्र रूपमा आउन सक्छन् भन्ने व्यवस्था र त्यो अन्तर्गत शेरबहादुर देउवाले जानु, मैले 3टा पहिला पनि भने दोहोऱ्याउन। त्यसैले गर्दाखेरि शेरबहादुर देउवाले 149 जनाको सिग्नेचर लिएर जानुभएको हुनाले अब त्यो अनुसार प्रधानमन्त्री नियुक्त गरेर अब संसदमा विश्वासको मत लिन जानु भन्ने व्यवस्था नै प्रधानमन्त्री बनाउन अदालतले रोक्न सक्दैन। अदालतले रोक्न सक्दैन भनेको अदालतले पुनर्स्थापना भयो भने पनि अदालतले कुन भर्सनमा भन्छ, भएन भने पनि कुन बर्डर गर्छ त्यसमा भर पर्छ। र अदालतले उसलाई के अरे प्रधानमन्त्री नियुक्ति गर्ने चाहिँ होइन, संविधान बमोजिम प्रधानमन्त्री नियुक्ति संसदले के अरे राष्ट्रपतिले गर्ने हो। त्यो कार्यपालिकाको अधिकारलाई न्यायपालिकाले लिन सक्दैन। थ्याङ्क यू सो मच। यहाँ दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार।